अभिभाषण गोर्खा छात्र संघको आज जुन प्रस्ताव भएको छ नि सामग्रिक परिस्थितिलाई हेरेर हामीले विरोधी हो बारोडी गर्ने हो कसैलाई पनि हामी विरोध गर्ने छैनौँ र आजको सर्वसम्मति प्रस्ताव र हामीले जनताको जेहेतु एउटा जुन चाहिँ मतदान यानि भोटर अधिकार आफ्नो एउटा जो एउटा अधिकार हो त्यो अधिकारले हामीले खण्डन नगरेर सारा आसामको गोर्खा जनतालाई हामी एउटै आह्वान यानि प्रस्ताव दिएको छौँ जे आसामको वर्तमानको परिस्थितिले मध्यनजर राखेर गोर्खाको एनआरसी र डी भुटानको अहिलेको समस्या मुद्दाहरू लिएर तपाईँहरूले जुनै पार्टीलाई तपाईँले भोट दिने इच्छा गर्नुहुन्छ उहाँलाई दिनुहोस् किनकि गणतान्त्रिक अधिकार तपाईँहरूको हो र हामीले त्यो खण्डमा हामीले तर हामीले प्रतिक्रिया प्रकाश नगर्ने कारणहरू पनि हाम्रो छ हाम्रो एनआरसीको समस्या समाधान भएको छैन डी भुटानको समस्या समाधान भएको छैन होइन होइन हाम्रो समस्या अहिले पनि हुँदैन र कुनै पनि सरकारलाई हामी कडा अहिले विरोध गर्ने पक्षमा हामी छैनौँ किनकि जन हामी आसामको विभिन्न जिल्लाहरूमा गएर हरेक सोची बुद्धिजीवी योजना डल्ला गोमल पहिले नै हामी आज यो प्रस्ताव ग्रहण गरेको हो र प्रस्तावको मन्त्री हामी आज एउटा प्रस्ताव दिएको छौँ कि अखिलेश्वर गोर्खा छात्र सङ्घको मञ्चबाट गएको कुनै पनि हाम्रो कार्यकर्ताले त्यो सोसियल मिडियामा जुन चाहिँ कम्युनिकेट भाइरल जो भइरहेको छ त्यो टिकट नपाएको लागि र त्यसैको लागि सभाको आज छ घन्टाको आलोचनाको माध्यममा एउटै कुरा स्पष्ट भएको छ आज बोडो जातिदेखि लिएर होइन र जाति जनगोष्ठी चाहिँ आसामको कुनै पनि जातिले आसामले टिकटको लागि आसाममा आन्दोलन गरेको छैन केवल मात्र गोर्खाले आन्दोलन गरेको थिए आजको सभाले एउटा दुर्भाग्यजनक भनेर सबैले भनिसकेको पैसा हामीले एउटा सिद्धान्त लिएको छौँ कि आज उपरान्त आजको सभाको पैसा कुनै पनि जिल्ला आन्तोलिक साधारण कर्मकर्ताले पनि सोसियल मिडियामा पोलिटिकल म्याटर लिएर कुनै खालको कमेन्ट नगरोस् भन्ने एउटा कडा निर्देश आज जारी गरेको छ साथसाथै आज एउटा प्रस्ताव ग्रहण गरेको छ जेहेतु आज आसाममा परिआए राख्ने खण्डमा आज यहाँको तिरन्जिया हो कि होइन त्यो आन्दोलन भनौँ आज भूमि अधिकार आयनमा पाइने क्षेत्रमा विरोधिताको आन्दोलन भनौँ एनआरसीको आन्दोलन भनौँ डी भुटानको आन्दोलन भनौँ सडक जाम आन्दोलनदेखि लिएर डिस्पुटदेखि लिएर दिल्ली तक आन्दोलन आक्सुले चर्काइरहेको छ तर जुन चाहिँ व्यक्तिको लागि हामीले आज डिस्पुट र दिल्लीमा गएर हामीले टिकट माग्यौँ र उहाँलाई हामीले एउटा सम्मान दिनु प्रयास गरौँ तर उहाँले टिकट नपाएकोपछि आज विशेष गरेर पूर्व सांसद आरपी शर्माज्यू एकजना हाम्रो अग्रज हुनुहुन्छ गोर्खा सम्मेलनको सभापति हुनुहुन्छ र आजको सभाले एउटा कुरा चाहिँ उहाँलाई हामीले स्पष्ट रूपले प्रस्तावको बमोजिम हामीले भन्न चाहन्छु आक्सु एउटा पवित्र एउटा मञ्च हो यो मञ्चलाई तपाईँले धुलिसाथ गर्ने प्रयास नगर किनकि विभिन्न जिल्लाहरूको एउटै भनेको आरपी शर्माले गोर्खा छात्र सङ्घको यो पवित्र मञ्चलाई अपमान गर्ने उहाँको कुनै पनि अधिकार छैनन् उहाँले गोर्खा सङ्घ उहाँले गर्नुसक्छ गोर्खा सम्मेलनको जिल्ला समिति आन्दोलन समिति शाखा समितिलाई उहाँले केही इन्स्ट्रक्सन दिने दियो तर गोर्खा छात्र सङ्घ एउटा जेहेतु हिन्दू एउटा संविधानले भनेको युवा सङ्गठन हो उहाँको लागि हामी दिल्ली र डिस्पुटमा यति हामीले आज तारिकमा सारा आसाममा हामीले उसको लागि हामीले पुतलीका दाग गऱ्यौँ विभिन्न आन्दोलन गऱ्यौँ तर उसको पश्चात उहाँले टिकट नपाएपछि आज आक्सु उसको लागि खराब हो यो दुर्भाग्यजनक हो र यस्तो खालको मन्तव्य सोसियल मिडियामा उसले दिनेबाट अलिकति टाढो बस्छ र विभिन्न आज आसामिस पेपरमा निस्केको छ र यो आसामिस पेपरमा निस्केको लागि आज अतिकै दुर्भाग्यजनक हाम्रो जातिमा विभाजन देखेको छ आज जुन चाहिँ समयमा एनआरसीको समस्या छ जुन चाहिँ समयमा आज डिमुटाको समस्या छ जुन चाहिँ समयमा आसामको गोर्खाहरूको आज सांविधानिक सुरक्षाको समस्या त्यो समयमा हामी युनिटी देखाउनु छोडेर उहाँले हामी आक्सुको कुनै कर्मकर्ताले आज आरपी शर्माको विरुद्ध हामीले गएको छैनौँ तर आरपी शर्माले आज आक्सुको विरुद्ध जानु चाहिँ उहाँको एउटा दुर्भाग्य र मूर्खामी हो जस्तो हामीलाई लाग्छ त्यसैको निम्ति आउँदो दिनहरूमा उहाँले एउटा गार्जेनको भूमिका लिनु पर्यो भने उहाँले गार्जेन जस्तै बिहेभ गरोस् र गोर्खा छात्र सङ्घको पवित्र मञ्चलाई गाली गाला दिनेबाट टाढो बसोस् भन्ने आज एउटा सबैको उपस्थितिबाट ठुलो प्रस्ताव ग्रहण गरिन्छ नभए आउँदो दिनहरूमा जति यस्तै खालको जति कमेन्टहरू गऱ्यो भने विभिन्न जिल्लामा हाम्रो आञ्चलिक जिल्लाको कार्यकर्ताले उहाँलाई अपमान गऱ्यो भने हामी केन्द्र समिति यानि आफ्नो जवाबदेही हुन सक्दैनौँ यो कुरा उहाँलाई हामीले स्पष्ट हिसाबले हामीले प्रस्ताव मार्फत हामीले आज यो प्रस्ताव